र कसैको फुर्सद छैन भनेदेखि बरु हेर्नु सफाइमा चाहिँ लागो। मैले यति अनुरोध गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। कोही बाहिरबाट जाऊ, खोला मात्र होइन, कोही बाहिरबाट जाऊ, कोही खोलाबाट माथि चाहिँ माथिसम्म जाउँ र सडकको दाहिनामा पनि हेरौँ, खोलामा पनि हेरौँ। सडकको दाहिनामा पनि धेरै फोहोरहरू छ। सडकको दाहिनामा आएर अनि यो ब्युटिफिकेसन गरेको ठाउँमा बार लगाएको ठाउँमा अलिक माथिसम्म जाउँ। सबभर चाहिँ त्यो पुलभन्दा तलसम्म पुलसम्म जाउँ र त्यहाँबाटखेरि तल झार्दै जाउँ र तल्लो पुलसम्म चाहिँ सफा गर्नुपर्छ। गाडी आउँदैछ र छुट्याउँ, फोहोरहरूलाई छुट्याउँ। फोहोरहरूलाई कुहिने र नकुहिने फोहोरहरूलाई छुट्याउँ, कुहिनेर छुट्याएर नकुहिने छुट्याउँ। कुहिने फोहोरहरूलाई छोडौँ बरु, कुहिन्छ र नकुहिने फोहोरहरूलाई मात्र टिपेर ल्याउँ। कागजहरूलाई कुहिने जतिलाई टिपेर माथि जाउँ। दाहिना बायाँ पनि गरौँ। खै त साथीहरूले चाहिँ लाइन बसेर सजिलैसँग ट्याक्ससम्म हामीले व्यवस्थापन गर्न सक्नेछौँ। त्यसैले उठाएको फोहोरहरू हामी छोडेर अगाडि नजाउँ होला। उठाएको फोहोरलाई हामीले ट्र्याक्टरमा हालिसके पछाडि मात्र हामी अगाडि बढ्नेछौँ। हामीले हजुरहरूलाई जानकारी गरायौँ। म वासुदेव भिरी, हिलटप जुनार बहुद्देश्य सहकारी संस्था 3 गुनेमा छ यसको मुख्य कार्यालय र सेवा केन्द्र यो जोरपाटीमा भएको र यो बागमती सफा अभियानमा हामी सुरुका केही वर्षहरूमा संस्थाको तर्फबाट प्रतिनिधित्व गरिरहेका थियौँ। जति बेला म संस्थामा सामान्य सदस्यको हिसाबमा थिएँ र अहिले म त्यही संस्थाको अध्यक्ष भइसकेको अवस्था छ र यो बागमती सफा अभियानमा हाम्रो निरन्तरता जरुरी छ भन्ने हामीलाई लागिरहेको र हाम्रो संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गतको जुन कार्य छ त्यसलाई पनि सम्पन्न गर्नलाई अझ सहज होला र सिङ्गै देशको बागमती नदीलाई र हाम्रो बागमती प्रदेश नामाकरण भएको बागमती नदीको सफाइ अभियानमा हाम्रो संस्थाको तर्फबाट हामी सहभागी हुनुपर्छ भनेर म अध्यक्ष लगायत हाम्रो सञ्चालन समितिको टिम अनि सदस्य साथीहरू कर्मचारी साथीहरू सबै उपस्थित भएका छौँ र आज पनि बागमती प्रदेशको पूर्वाधार
भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर खनालज्यू पनि हुनुहुन्छ। उहाँको प्रतिबद्धताहरू पनि सुनेका छौँ र हाम्रो संस्थाको तर्फबाट यो 357 बागमती सफाई अभियानमा हामी सामेल हुँदै गर्दा र विगतमा केही अभियानहरूमा सामेल भइसकेको हुनाले अब आगामी दिनका बागमती सफाई अभियानहरूमा संस्थाको तर्फबाट हामी पूर्ण रूपमा सहभागी हुनेछौँ भन्ने प्रतिबद्धता पनि छ। हस्, नमस्कार। मैले अरू योजना भाइहरू कि भन्दा मेरो विचारमा योजनाबद्ध रूपले बागमती सफाइको काम भएको छ। यो अन्य नगरहरूले पनि अन्य नदी प्रणालीमा पनि लागू गर्नुपर्ने कुरा हो। त्यसो गर्यो भने बागमती प्रदेश सँगसँगै पनि स्वच्छ बन्नेछ र स्वच्छ नेपाल अभियान राजनेता केपी शर्मा ओली प्रधानमन्त्रीत्वमा जारी छ। स्वच्छ हरित बागमती प्रदेश अभियान माननीय डोरमणि पौडेल मुख्यमन्त्रीको संयोजकत्वमा जारी छ। यो महान जनताहरूको अभियान बनाउनुपर्छ, सरकारको मात्रै अभियान होइन, नागरिकको अभियान बनाउनुपर्छ। हामी नै चक्लेट रेलमा चढ्दा चक्लेट खल्तीमा हाल्न हुने अनि यहाँ बाइकमा चढ्दा किन नहुने? अथवा यो काम चाहिँ माथिबाट सुरु गर्नुपर्छ र जनताको अभियान बनाउनुपर्छ। म यस कारणले खुसी छु, पहिलो दिन जुन दिन हामीले बागमती अभियान सुरु गरेका थियौँ त्यो दिन पनि म संविधान सभाको सदस्यको रूपमा बागमतीमै फोहोरमै आफूलाई उभ्याएको थिएँ र सफाइको लागि। र अहिले पनि यो अभियानमा म सामेल हुन पाएको छु र योजनाकै साथ पनि म आज उपस्थित रहेको छु र यसलाई एउटा जनअभियान जनसंस्कृतिको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। तर तिनै तहका सरकारहरूले जनसमुदाय सहितको परिचालनको योजनामा हामी जान्छौँ, त्यसोपछि सफलता हुन्छ, गरे हुँदो रहेछ भन्ने कुरा। यो त धेरै ठुलो परिवर्तनको कुरा हो नि। हिजो रेल नेपालमा आउँछ भन्ने कुरा पत्ताएन मान्छेहरूले, रेल आउने नै अवस्था बढ्यो। तेल नेपालमा यस्तै पानी जस्तै बगेर आउँछ पाइपबाट ल्याएर भन्ने कुरा पनि राजनेता केपी शर्मा ओली प्रधानमन्त्रीले भन्दा पत्ताउदैन थियो। अहिले अमलेखगञ्जमा तेलका पोखरीहरू भरिएका छन्। अब म ढोक्कका साथ भन्न चाहन्छु, हाम्रो जनसंस्कृति नै त्यो बनाइसक्यौँ। हरेक नागरिकले प्रत्येक वर्ष 2वटा रुख रोप्नेछौँ आफूभन्दा अग्ला। प्रत्येक नागरिकले 2वटा फुलका बोटहरू रोप्नेछौँ आफूभन्दा अग्ला र 2वटा फलका बोट पनि रोप्नेछौँ आफूभन्दा अग्ला। फलेको फल खान पाइन्छ, फुलेको फुल चराले पनि खान्छ, पुतलीले पनि खान्छ। कीट पतङ्गका लागि पनि त यो प्रणाली जरुरी छ नि। त्यसैले हरियाली सहितको मुलुक बन्छ हामी बनाउन सक्छौँ। लिच्छवी काल पछाडि निर्वाचित सरकारले काम गर्ने राम्रो अवसर छ। यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पुरा कार्यकाल काम गर्नुपर्छ। मुख्यमन्त्री डोरमणि पौडेल र हामीले राजनीतिक स्थिरताका साथ काम गर्नुपर्दछ। साथै निर्वाचित भएका स्थानीय तहले पनि अर्को निर्वाचन चियाइसक्यो। यस्तै फोहोर अहिले त सफा गरेका छ बागमती त हामीले सफा गरेर, तर यो बग्न त बन्द हुनुपर्दछ नि त। यसका लागि म उपत्यकाको तर्फबाट स्थानीय तहको समन्वयमा म आफू निर्वाचित पनि भएको जन्मेको पनि उपत्यकामा यो समन्वयको लागि म बागमती प्रदेश सरकारको तर्फबाट जिम्मा लिन्छु र यो जिम्मालाई म केन्द्र सरकारका मन्त्री कृष्णगोपाल श्रेष्ठ सामु प्रस्तुत गर्दछु। उहाँ शहरी विकास मन्त्री हुनुहुन्छ। स्थानीय सरकार उपत्यकाका हामी 18वटै स्थानीय तहलाई जोडिन्छौँ र बागमती प्रदेशभरि पनि यो अभियान अगाडि बढाउँछौँ। त्यसोपछि बाँकी प्रदेशले पनि गर्छन्। स्वच्छ नेपाल त बन्छ संस्कृति निर्माण गर्नुपर्छ म आज यति भन्न चाहन्छु। मलाई काम गर्ने नै धोको छ। आज 9 बजेसम्म पसिना आउने गरी काम गर्न पाए हुन्थ्यो। त्यसो भएको हुनाले भनाइ यति छोटो गर्छु। धन्यवाद। कमरेड
एकचोटि एउटा फोटो खिचौँ न सहकारी हजुर अहिले भयो भयो ल धन्यवाद चिन्तन गराउँछु भने थियो है अनि मैले त अब चिनेकै पनि होला त्यसपछि भेट होला नि त पार्दै छ तपाईँ म उद्धव टिमल छैन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्ष अब हामीले यो अहिले भर्खरै म 1 महिना मात्रै भयो बहाली गरेको यो बागमती सरसफाइको अभियानको अब 400औं हप्ता पुग्दैछ पुस 25 गते त्यसलाई हामी भव्यताका साथ मनाउँदै पनि छौँ र विभिन्न क्रियाकलापहरू सृजनात्मक कामहरू गरेर मनाउँदैछौँ अब यो अहिले देखिरहनु भएको छ यो अहिले यो अलिकति मैलो भएर आयो माथि बालुवा धोएर आयो भनेर हामीले अस्तिको दिन मात्रै वडा अध्यक्षज्यूहरूको बैठकबाट यसलाई कन्ट्रोल गर्ने भन्ने एउटा सहमति पनि गरेका छौँ र माथिदेखि तलसम्म जहाँ जहाँ फोहोर छ हरेक हप्ता हामीले अभियानको रूपमा चलाउँछौँ र यसलाई चाहिँ हामीले बिस्तारै अब फोहोर नै गर्न नदिने खालको वातावरण बनाउने पनि हामीले योजना बनाएका छौँ र बिस्तारै सीसीटीभी क्यामेरा राख्ने अनि बागमती प्रहरीको व्यवस्थापन गर्ने र अनि त्यसपछि यसलाई फोहोरै गर्न नदिने खालको वातावरण हामीले सिर्जना गर्दैछौँ अब यो यसको बारेमा भन्दाखेरि घन्टौँ लाग्न सक्छ तथापि कमसेकम यो अभियानलाई निरन्तरता दिएर हामीले चाहिँ एक दिन यो बागमतीमा सर्लक्क चाहिँ बोटिङ गरेर जाने नुहाउन आउन मिल्ने र कमसेकम यसलाई स्वच्छ दायाँ बायाँ चाहिँ कमसेकम मोर्निङ वाक मात्रै होइन मान्छेले चाहिँ दिनभरि चाहिँ कमसेकम एउटा राम्रोसित एकदम सास फेर्न र एउटा चाहिँ रमाइलो वातावरणमा चाहिँ यहाँ टाइम पास गर्ने एउटा वातावरण समेत हामीले बनाउने हाम्रो योजना छ यो अभियानमा सबैको सहयोग सक्रियता र कमसेकम चाहिँ यो एकबद्धता जरुरी पनि छ भन्ने लाग्छ मलाई बागमती सफाई अभियानमा मेरो घर चाहिँ रामेछाप हो हालमा जोरपाटी बस्छु अहिले हामी चाहिँ यहाँ बागमतीको माथिल्लो बेल्ट यो नारायणटार र जम्बू डाँडाको बिचमा छौँ यो सरसफाइ चाहिँ विगत केही वर्षदेखि नै निरन्तर रूपमा हामी लागिराखेका छौँ र अहिले चाहिँ म यतिखेर हिलटप जुनार बहुद्देश्य सहकारी संस्थाको तर्फबाट यहाँ सहभागिता भएको छु हाम्रो संस्थाबाट धेरै सदस्यहरू सञ्चालक साथीहरू आउनुभएको छ र यो हामी सफाइ अभियन्ता र संस्थामा आफ्नो संस्थाको उद्देश्य अनुसार काम गर्दा गर्दै पर्यटन प्रवर्धन संस्था यो वातावरण संरक्षणको बारेमा पनि काम गर्नुपर्ने भएकोले सामाजिक कार्य अन्तर्गत अहिले हामी सबैजना बागमती सफाइ अभियानमा जुटेका छौँ र यो चाहिँ निरन्तर रूपमा अबका दिनहरूमा पनि हामी व्यक्तिगत रूपमा संस्थागत रूपमा बागमती सफाइ अभियान लगायत अन्य क्षेत्रमा पनि सामाजिक काम गर्नको लागि अझै अग्रसर हुनेछौँ म सुमन विक्रम थापा हिलटप जुनार बहुद्देश्य सहकारी संस्था लिमिटेडको प्रबन्ध सञ्चालक सहकारीको मूल मर्म सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक र पर्यावरणीय विकास सँगसँगै भन्ने जुन नारा हो त्यो नारालाई सार्थक बनाउन आज हाम्रो
सहकारी संस्थाको सेवा केन्द्र गगननगर 5 जोरपाटी स्थित हिलटप जुनार बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सेवा केन्द्र समेतको आयोजनामा आज हामी बागमती सरसफाई अभियान सञ्चालन गरिरहेका छौँ। यो सहकारी संस्थाले समग्र मानवको विकासमा वातावरणको संरक्षणको कुरालाई पनि जोड दिँदै आएको छ र आज हामी यस क्षेत्रका हाम्रा सदस्यहरू समेतको सहकार्यमा बागमती जोगाउँ, बागमती सरसफाई र सभ्यतालाई सँगसँगै मानव विकास सँगसँगै अगाडि बढाउँ भन्ने अभियानका साथ आज हामी यहाँ जम्मा भएका छौँ। जय बागमती। अनि तलतिरको हाम्रो साथीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। अब आउँछ होला लगभग हाम्रो लगभग सकिन लागिसकेको छ। त्यसैले तपाईँहरू आउँदाखेरि सरसफाई सामग्रीहरू छुट्याइदिनु होला। मास्क सकिदिनु होला। हेर्नुहोस् त हामी एकदमै साफपूर्ण हामी अब एक दुई जग्गा होला लाइनबाट अनि हामी समापनतिर लाग्नेछौँ। लगभग आजको गाडी भरिसकेको छ है, दोहोर्ने गाडी भरिसकेको छ। त्यसैले अब हाम्रो टाइम अवधि पनि लगभग सकिन लागिसकेको छ। बागमती सरसफाई अभियान कस्तो लागिरहेको छ, के भइरहेको छ? हजुरहरू यो दूषित वातावरण सफा भइरहेको छ, एकदमै खुसी लागिरहेको छ। आज म त पहिलोचोटि सहभागिता हो, एकदम राम्रो छ। फेरि पनि सहभागिता हुने प्रेरणा मिलिरहेको छ। सरसफाई गरेको कुनै औचित्य सरसफाई गर्नुभयो आज बागमती? तपाईँहरूले जथाभावी फ्याँक्नुभयो भने एकदम खुसीको र डोकोमा भएको हामी सरसफाइबाट निस्किसकेका छौँ। अब लगभग समापन हुन लागि धन्यवाद दिन चाहन्छु हिलटप जुनार बहुउद्देश्य सहकारी नगरपालिका वडा नम्बर 7 अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, बागमती सुन्दरता सरोकार मञ्च लगायत सम्पूर्ण अभियन्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले फेरि एकपटक दोहोऱ्याएँ र आजबाट हामीले एउटा नौलो प्रयोग सुरु गरेका छौँ र मैले भन्नै पर्छ यसको संयोजन गर्नुहुने किरण मोक्तानज्यू र हिलटप जुनार बहुउद्देश्य सहकारी संस्थाले आज यो सामाजिक उत्तरदायित्व अन्तर्गत बागमती सफाई अभियानमा निकै ठुलो सहभागिता देखाएर बागमती हाम्रो प्राण हो, बागमती हाम्रो सभ्यता हो भन्ने जुन एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी हप्ताको कार्यक्रममा हामीहरूले योभन्दा माथि माकलबारीमा आगामी हप्ताको कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखेर त्यसको लागि हामी सन्डे मन्डेसम्ममा जानकारी गराउनेछौँ र सम्पूर्ण अभियन्ताहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै आज कार्यक्रम यहीँ सकिएको घोषणा हाम्रो नानकाजी सरले गरिसक्नु भएको छ। यसलाई मैले दोहोऱ्याएँ। धन्यवाद। जय बागमती। जय बागमती।